गाउँपालिका धेमाण्डो टोटी गरौँ एउटा भारत केरलाबाट सधैँको जसरी देउराकी लेखेको नयाँ छन् आफै नमस्कार म तपाईँलाई सधैँ सम्झिरहने लोकेन्द्र राजविष्ट आदर्श गाउँपालिका चार धेमाण्डो टोटी गरौँदै अत्यालो भारत केरला छ अनलाइन सधैँ देउरा चार सुन भौती निकोलागन छ सधैँको जसरी अलगै गीत लेखे पठाएको छु कार्यक्रमबाट सुनाइदिया भने लेखेका छन् भौती भौती धन्यवाद छ लोकेन्द्र राजविष्टजीलाई लोकेन्द्रजीले लेखे पठाएको देउरा गीत म सुनाउन सक्यौँ फोटो हेरी दिल बुझाउँछु परदेशमा बसे साथीसँगै घर जान सम्राई लाग्दै कसे रेलगाडीले हारन लायो केराला सेन्टर है सम्राडी छुट्टी नछुट्टी दिल का अन्दर है उहिला के उदासी महिना मन उदास पाडाखे सालभरी कि कमाई हुने साउको ऋण तार्दाखे काफल खाना साथीसँगै पाकेका बनाका सपना अधुराइरह्या यही दुखी मनाका सपना अधुराइरह्या यही दुखी मनाका भौती भौती धन्यवाद छ लोकेन्द्र राजविष्टजीलाई निकाले एउटा गीत गिनौती लै सम्झना तपाईँलाई प्राविधिक दाईलाई मेरा घर आमा बाबा पल्ला पल्ला घर सबैलाई प्यारो भतिज रेमन भाइ गणेश विष्ट कैलाश विष्ट लक्ष्मण विष्ट मान विष्ट दिल विष्ट भाइ तेजु विष्ट कृष्ण विष्ट गायक विजय बोहरा गायक तपेन्द्र खडायत गायक पदमजान बोहरा गगन पछेरा नरेश बलायत कैलाश विष्ट परमल साउद जनक रोकाया लोकेन्द्र विवास विष्ट गोविन्द भाक अरुण भाट जया रोकाया प्रेम थापा तेजु विष्ट प्रेम बोहरा सीताराम भाट लाल भाट कृष्ण पछेरा वीरेन्द्र पछेरा लोकेन्द्र किमाडी तेज बलायत तिलक बोहरा मान पछेरा तिलक राज भट्टराई तेज विष्ट योगेन्द्र विष्टले मलाई लोकेन्द्र राज विष्ट भनी चिन्ने सबैलाई सम्झाएको छु हर्खा भएर लगाई आइजाउँला छुट्टी नभइदाई शुभरात्री।